तपाईले चाहिँ धेरै दिनको चाहिँ हाम्रो रुम टुरको भिडियो बनाउँदै थियो हो। अन्त हाम्रो रुम चाहिँ सानो छ, अन्त देखाउँदै सकिहाल्छ होला हो। तर पनि म यो भिडियो बनाउँदैछु। धेरै मैले चाहिँ उयो के पो भन्छ त्यो क्वेसन पनि सोधेको थिएँ होइन। अन्त ज्यादातरले चाहिँ उयो भन्नुभयो नि त 100% भयो हो। अन्त त्यही भएर चाहिँ म रुम टुर गर्न जाँदैछु। हाम्रो रुम सानो छ, सो माया दिनुहोस् होला ल। यहाँदेखिको चाहिँ हाम्रो एन्ड हो होइन। यो भिडियो चाहिँ 3-4 पल्ट बनाइसकेँ नानीले गर्दाखेरि होइन। नानी रुएर कराएर लास्ट चाहिँ अब फाइनल होला यो चाहिँ हो। अन्त यहाँ चाहिँ हाम्रो एन्ट्री हो, त्यसको साथमा चाहिँ हाम्रो यो प्लान्टहरू अघि नै तपाईँहरूलाई फर्स्टमै देखाइसकिहालेको छु हो। अन्त यहाँ पनि हाम्रो प्लान्टै छ हो। यहाँ आउनुहोस् क्यामेराम्यान। अन्त हाम्रो यहाँ अलिकति डेकोरेसन गरेर आएको छु। अन्त पूजा गरेको अहिलेसम्म पनि बलिरहेको रहेछ हो। यो चाहिँ अर्किडको यस्तो भएछ हेर्नु न। अन्त मैले पानीमा हालेर राखेको तर पनि बाँचिरहेको छ हो। अन्त त्यो यो एन्ट्री, त्यहाँदेखिको सुरेक, अन्त यो छ हो। क्यामेराम्यान मलाई मात्रै नदेखाउन हो, यता देखाउन, फोकस। अन्त यहाँ हाम्रो सोफा छ हो। अन्त यहाँ टिभी, अन्त टिभीबाट चाहिँ हाम्रो त्यहाँ चाहिँ अब क्यामेराले पनि देख्नुहुन्छ होला हो। गोदरेज छ, त्यहाँदेखिको चाहिँ यहाँ चाहिँ छ हाम्रो बेड। यो बेडको भिडियो चाहिँ तपाईँले पहिला नै धेरै देख्नु भएको छ हो। अन्त यहाँ चाहिँ छ हाम्रो साइड टेबल। पहिला हामी यसलाई टिभी युनिट बनाएको थियौँ, अहिले टिभी माथि सारेर चाहिँ यहाँ ल्याएको छौँ टेबल हो। तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् हो। अन्त त्यो यस्तो गरेर यता चाहिँ छ हाम्रो एगीको टेन्ट हाउस। हाम्रो चाहिँ यहाँ चाहिँ यस्तै हुन्छ किनभने नानीको खेलाउने चाहिँ अब यति दिन छ कि यहाँ टेन्ट हाउसमा देखाइदिनु त। अब यहाँ चाहिँ 10% यति नै छ होला उसको उता सामसिङ घर र नरबुङमा। अन्त यहाँ पनि यहाँ हेर्नुहोस् त नानीको खेलाउ हो। अन्त यो एरिया त हाम्रो सफाइ हुँदैन हो, जति नै गर्दा पनि यो पनि उसकै खेलाउने हो, यो पनि हो। अन्त यहाँ हाम्रो डाइनिङ टेबल छ। अन्त अब यसको चाहिँ तपाईँलाई पुरा भ्यू देखाइदिनुहोस् त क्यामेराम्यान। 360 भ्यू। यहाँ दैलोबाट देखाइदिँदाखेरि चाहिँ हामीले सबै देख्छ होला हो। यस्तो छ हाम्रो रुम चाहिँ एकदमै ठुलो छ क्या, नानीलाई खेल्नु हुने टाइपको चाहिँ छ यो रुम चाहिँ है अभी। त्यहाँदेखिको यता चाहिँ छ हाम्रो सानो छ यो रुम चाहिँ हो। पहिला चाहिँ हामीले यसलाई डाइनिङ बनाएको थियौँ, तर अब हामी त बिहा गरेको मान्छे होइन, कहिलेकाहीँ चाहिँ हाम्रो अब गेस्टहरू पनि आउनुहुन्छ भनेर चाहिँ